Raj Kumar Thapa Magar at Bhagwan. जुन उ चाहिँ बटार्दै भित्र छिर्यो नि तपाईले यो भिडियो हेर्न सक्नुहुन्छ हैन मैले यो भिडियो बनाउनु सही हो कि होइन मलाई थाहा भएन हाम्रो राजकुमार ग्रुपको नि मेरो मेन भिडियोमा कमेन्ट आएको थियो हैन अब बोल अथवा सरी भन अब थाहा पाइ छैन अब बोलेर देखा मेहनत हामीले पनि देखाछ त्यो बेलादेखि तिमीलाई फलो गरेको मान्छे नै हो हामी पनि झुकेर सरी भन्न एकदमै तयार छु अनि सबैजनाले थाहा पाइसक्नु भयो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है सबैजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु अनि आज पनि न्यू डे न्यू भ्लग अनि आज पठाउ इन्टरभ्यु भ्लग छैन अब थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला के हो भनेर टाइटल अनि यस साथीहरू यो भिडियो बनाउनु चाहिँ मन थिएन होइन साँच्ची नै भन्नुपर्दा थिएन उसै पनि अब हेड कमेन्ट आउने नै हो तर पनि मैले कमेन्टमा हेरेँ हिजो राजकुमार ब्रोको भिडियो पनि हेरेँ मैले डिटेलमा मैले दुईचोटि नै हेरेँ त्यो भिडियो तर पनि मलाई चाहिँ जुन कुराले चित्त बुझाएको थिएन त्यो कुरा इभन अहिले पनि क्लियर पाएन क्या त्यही भएर म आफ्नो कुरा नि राख्छु तपाईँहरूले यो पनि अब खुट्टा तानेको डाहा गरेको कसरी लिनुहुन्छ म जान्दिनँ आफ्नो कुरा चाहिँ मैले राख्छु किनभने उसको कमेन्टभरि पनि मेरो नाम टन्नै देखाएको थियो त्यो चाउरेले हो चाउरे अब चुप बस्यो होला उसलाई यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ मेरै भिडियोमा पनि हिजो आएर चाहिँ टन्नैजनाले कमेन्ट गर्नुभएको छ होइन अब बोल अथवा सरी भन अब थाहा पाइ छैन अब बोलेर देखा यताउता भिडियो हेर अहिलेको भन्नुभएको थियो अनि एउटा कुरा चाहिँ आफ्नो राखिहालौँ भन्ने मलाई पनि लाग्यो क्या मैले यो भिडियो बनाउनु सही हो कि होइन मलाई थाहा भएन त्यो चाहिँ कमेन्ट गर्नु होला होइन मलाई चाहिँ अलिकति भएन आफ्नो कुरा चाहिँ राखिदिउँ मैले क्लियरली राखेको छैन भनेर राखिहालेको सो मैले हिजो ब्रोको भिडियो हेरेँ फुल हेरेँ दुईचोटि हेरेँ भनिसकेँ मैले अनि त्यसमा चाहिँ जुन कुरा मलाई मेन चित्त बुझाएको थिएन जुन मैले कमेन्टमा पिन पनि गराएको छु मैले अस्तिदेखि नै अनि मलाई लाइभमा सोध्ने मान्छेहरूलाई नि मैले जस रिप्लाई दिएको चाहिँ त्यही कुरा हो होइन त्यो चाहिँ के हो भन्दाखेरि जुन त्यो हिँडिरहेको ऱ्यालीमा चाहिँ उसले पछाडिबाट बाइक जुन बट्टार्दै बिचमा छिरेको थियो नि त्यो कुरा चाहिँ हामीलाई चित्त नबुझे हो ऊ बिचमा आएर मान्छेले भनिसकेपछि बटार्नु अलग कुरा हो जुन ऊ चाहिँ बटार्दै भित्र छिर्यो नि तपाईँले यो भिडियो हेर्न सक्नुहुन्छ होइन यसमा चाहिँ ऊ चाहिँ बटार्दै भित्र छिरेको छ अगाडिको अझ रेप देखेको छैन हल्का इन्डिङ सुन्या छ त्यसपछि फेरि बटारेर हुइँ हुइँ गरेर बल्ल मान्छेहरू फर्केको त्यो चाहिँ नगरिदिएको भए हुने त्यो बटारेपछि उसले एटेन्सन ग्र्याब गरेर अनि बल्ल त्यसपछिको कुराहरू उसले तपाईँहरूले उसको च्यानलमा देख्नुभएको हो अनि हामीलाई चित्त नबुझेको कुरा त्यही हो सायद त्यही क्लिप उसले खिचाएको थिएन अथवा किन छिर्यो ऊ होइन अडियन्सले पछाडिबाटै बटार्दै जानु भनेको थियो अथवा रेप रेप भन्दै वरिपरि चिल्लाएको मैले देखेन त्यही कुरा मलाई चित्त नबुझेर मैले रियाक्सन दिएँ हो अनि मैले मेरो कमेन्टमा पनि त्यही नै कुरा राखेको छु ऊ बटार्दै त्यसरी नछिरेको भए त्यसरी मान्छेले फर्की फर्की हेर्थेन उसले झन् झन बटार्थेन भने मैले उसको क्लिप चाहिँ लास्टको रेपको र त्यो दाजुहरू हतारिँदै पछाडि आएर जुन अगाडि आयोजक टाइपको दाजु हुनुहुन्थ्यो नि दुईजना भयो भयो भनेर चाहिँ दौड्दै आएर चाहिँ उसलाई हटाएको चाहिँ मैले देखाएँ हो त्यो चाहिँ एकदम इन्डको पाटो अगाडिदेखि नै ऊ रेप गरेर भित्र छिरेको चाहिँ मलाई लागेर मलाई चित्त नबुझेको चित्त नबुझेको कुरा मैले इन्स्ट्यान्ट रियाक्सन दिएको कतिजनाले मुख छाडेर अब गालीसाली त गरिसक्नु होला त्यो त नर्मल भइसक्यो होइन अभियसली उहाँको अडियन्सले मन पराउनु हुँदैन अनि मैले यो भिडियो बनाउनुको अर्को कारण पनि हाम्रो राजकुमार ब्रोको पनि मेरो मेन भिडियोमा कमेन्ट आएको थियो होइन उसको कमेन्ट आएको थियो उसको अब त्यहाँ मैले साइडमै राखिदिन्छु उसले चाहिँ अहिले कमेन्ट डिलिट गरिसकेछ अनि मैले चाहिँ राखिदिन्छु साइडमा उसले चाहिँ अब भाइ भनेर यताउता के भनेको चाहिँ आफै पढ्नु होला होइन अनि मेहनत गरेर पठाउ गरेर पहिला सिभिआर किन अनि कति मेहनत लाग्छ थाहा पाउनु भनेको थियो त्यसपछि मैले नि रिप्लाई दिएको थिएँ मैले यही जुन अहिले भनिरहेको छु त्यही कुरा नै भनेको थिएँ जुन तिमी बटार्दै ऱ्यालीमा छिरेको थियौ त्यही पाटै छैन सिधै तिमीले मान्छे घेरेपछि त्यो पर्वत पर्वतवाला क्लिप हालेको छौ स्टार्टिङै त्यहीबाट छ त्यही भएर मलाई अझै पनि क्लियर छैन अनि मेरो स्कुटर पनि अभियसली मैले आफ्नै पैसाले किनेको मेहनत गरेर मैले नि कतिवटा सेकेन्ड ह्यान्ड स्कुटरहरू चलाएर के गरेर अनि यो गरेको हो नि त हामीलाई पनि थाहा छ मेहनत कतिको लाग्छ भनेर अनि तिमीले पनि मेहनत गरेको साथी हेर मैले पनि तिम्रो भिडियो लकडाउनभरि हेरेको मैले भ्लगिङ च्यानल चाहिँ खोलेको थिएन तर मैले अर्को मेरो मेन आइडी जुन छ प्रकाश थापाबाट त्यहाँबाट चाहिँ तिम्रो भिडियो मैले यति हेरेको छु नि मेहनत हामीले पनि देखाएको छ त्यो बेलादेखि तिमीलाई फलो गरेको मान्छे नै हो हामी पनि तिमीलाई देखेकै हो यत्रो 100 के कतिदेखि नै यहाँ यत्रो 8 साढे 8 पुग्दा होइन अब तिमीले त्यो कमेन्ट किन हटायो मलाई थाहा भएन तर मैले चाहिँ आफूलाई लागेको कुरा त्यहाँ पनि भनेको थिएँ अनि अर्को कुरा चाहिँ मेरो कमेन्टमा एकदम आइरहेको भनेको चाहिँ पक्कै यसले खुट्टा तानेको हो यसको नाम युज गरेर भ्युज कमाएको हो डाहा गरेको हो भन्ने छ उसको सक्सेस देखेर होइन उसँग डाहा चाहिँ मैले किन गर्ने भन्छु कि एक वर्षमा मैले यत्रो 70,000 आसपासको सब्सक्राइबर मैले गेन गरेको छु होइन मलाई योभन्दा ठुलो अचिभमेन्ट चाहिँ के हुन्छ जस्तो लाग्छ कि मलाई तपाईँहरू एक वर्षमा
यत्रो मैले कहिले सोचेको थिएँ होला, सोच्दै सोचेको थिएन मैले, मोनिटाइज हुने त बल्ल बल्ल सोचेको थिएँ होला यत्रो वर्षमा, यहाँ पुग्नु भनेको मेरो लागि अलगै लेभलको एचिभमेन्ट हो कि, मैले डाह गरेर केही पनि हुँदैन। अनि अर्को कुरा चाहिँ मलाई बाइकमा इन्ट्रेस्टै छैन होइन, मैले तपाईँले पताउनुहुन्छ कि न यो मोटो भ्लगर हो अहिले आएर यस्तो यस्तो भन्यो भन्न पनि सक्नुहुन्छ तपाईँहरूको इच्छा हो, तर बाइकमा मैले धेरैचोटि भन्छु बाइकभन्दा मलाई स्कुटी एकदम बवाल लाग्छ, म स्कुटीमै ठिक छु, 100K हुँदा पनि म स्कुटरमै हुन्छु भनेर मैले भनिरहेको छु। मलाई त्यस्तो आवाज गर्ने सुपर बाइकहरूमा त झन् इन्ट्रेस्टै छैन, मैले कतिचोटि भन्ने होला है मेरो भ्लगमा। सो म त्यो CBR देखेर 600 देखेर त्यस्तो फ्यान्सी बाइक देखेर म डाह हुने चान्सै छैन कि, त्यो कुरा चाहिँ तपाईँहरूले भनेको अलि मलाई चित्त बुझेन होइन, अब आफ्नो आफ्नो विचार हो, मलाई चाहिँ बाइकमा इन्ट्रेस्ट साँच्ची नै छैन। पछि म पनि कुनै ठाउँमा पुगेर टन्नै पैसा कमाउला अरे, कमाउन सकेँ भनेपछि चाहिँ म त्यस्तो फ्यान्सी कुरामा चाहिँ इन्भेस्ट गर्ने मान्छे होइन, म चाहिँ बरु ट्राभलिङमा एकदमै इन्भेस्ट गर्ने मान्छे हो। सो त्यो कुरामा म डाह गर्दिनँ उसको सक्सेस हेरेर होइन। अनि अर्को कुरा चाहिँ भ्युजको लागि भन्नुभएको छ नि, अनि मैले उसकै कमेन्टमै रिप्लाई गरेर मैले भनेको थिएँ होइन, म लक्की थिएँ कि तिमी त्यहाँ पऱ्यो, मैले अरू भावे पनि यसरी नै हाल्थेँ भनेर मैले भनेको छु। एउटा युट्युब कम्युनिटीमा भइसकेपछि कसरी हाल्यो भने भ्युज आउँछ भन्ने हामी सबैलाई थाहा हुन्छ, सबैको भिडियोमा देखिराख्नुहुन्छ, ट्राफिक एक्सिडेन्ट भयो यताउता, अब राम्रो राम्रो केटीहरूको कुरा, अब त्यो त कन्टेन्ट अब नेपाली कम्युनिटीमा त्यही चल्छ होइन। त्यही भएर मैले कमेन्टमै भनेको छु म लक्की थिएँ तिमी त्यस्तो गर्ने पऱ्यो, अनि मैले हाल्न पाएँ त्यसपछि भ्युज आयो। मलाई पहिले त थाहा थिएन राजकुमार आउला, पुरै रेप गरा गरे गर्ला अनि म खिचौँला त्यसपछि टाइटल यो राखौँला भन्ने थिएन, तिमीले गरेपछि मलाई सोच आएको होइन। त्यो कुरा चाहिँ मान्छु म, त्यो भिडियोमा राजकुमारकै मैले टाइटल र थम्बनेल हालेर चाहिँ मैले भ्युज कमाएको, अलिअलि आउँथ्यो होला, टन्न आयो त्यो भिडियोमा होइन। अनि भ्युजकै लागि मात्र यो गरेको चाहिँ नसोच्नु होइन, किनभने म यति चाहिँ भन्न सक्छु कि मैले भ्युजकै लागि मात्रै भ्लगिङ गर्ने हो भनेपछि मैले 7 को 7 नै मैले नाइट भ्लग नाइट लाइफको भ्लग हालेँ भने मेरो राम्रो रिच जान्छ, मलाई थाहा छ होइन, एकदमै राम्रो भ्युज पनि आउँछ मेरो नाइट भ्लगको, अब हिस्ट्रीहरू हेर्न सक्नुहुन्छ, बबालाई आउँछ होइन। सो भ्युजकै लागि मात्रै हो भने म अरू हप्तामा एउटा होइन म 3 हालिदिन सक्छु क्या नाइट भ्लग होइन। त्यही भएर यो चाहिँ खासमा अवेरनेसकै लागि थियो, अलि छिटो पनि फैलिन्छ यो न्यूमा चाहिँ यो कुरा छिटो फैलिन्छ भन्ने पनि हो। जस्टिसफर प्रभात अब धेरैजनाले तिमीहरू भ्लग मात्रै गर्न गएको, धेरै भ्लगरलाई भन्नुभएको छ 100 जनामा 75 जनाको हातमा त क्यामेरै थियो भन्नुहुन्छ होइन, त्यसकै लागि नै गएको खासमा, सोसियल मिडियाको थ्रु नै छिटो पुग्छ आवाज भनेर नै सबले भिडियो बनाएर हाल्यो भने चाहिँ छिटो फैलिन्छ भनेर नै गरेको हो त्यो। सो डाह गर्ने खुट्टा तान्ने यताउता चाहिँ नसोच्नु होला भन्छु म, इभन अहिले पनि यो भिडियोमा नि मान्छेले फेरि त्यसकै नाम युज गरेर भिडियो कमायो भन्ने होला, यो चाहिँ एउटा मेरो कन्क्लुजन हो। यसपछि राजकुमारले नि भिडियो यसको बारेमा केही नभनोस्, म पनि केही पनि भन्दिनँ होइन, त्यसपछि अब अडियन्सले जसरी मूल्याङ्कन गर्नुहुन्छ त्यही हो, उहाँको अडियन्सले मलाई जसरी हेर्नुहुन्छ केही छैन, म चाहिँ एक्सेप्ट गर्छु त्यो कुरा, मैले आफ्नो कुरा राख्न थियो जस्तो लाग्यो मैले राखिदिएँ। मेरो कुरा चाहिँ यति नै साथीहरू, उसको नामै लिएर मैले बोल्न पऱ्यो होइन यो भिडियोमा, उसले जसरी चाहिँ नाम स्किप गरेर यो टपिकलाई मात्रै भन्न चाहिँ मिल्दैन, किनभने मैले चाहिँ उसकै बारेमा भनेको छ नि त, त्यही भएर उसकै बारेमा चाहिँ मैले ओपिनियन दिनुपर्छ भन्ने जस्तो लाग्यो, त्यही भएर यसमा पनि उसकै नाम युज भयो, त्यसको लागि सरी है। इफ ऊ चाहिँ त्यो ऱ्यालीमा बिचमा त्यसरी बटार्दै जाँदा पनि केही रिजन छ होइन, अब उसले चाहिँ त्यो बटार्दा पनि जसरी छिरेको थियो नि हुई हुई गर्दै, त्यो कुरामा पनि केही रिजन छ भनेपछि म झुकेर सरी भन्न एकदमै तयार छु, म भेटेर हो जसरी होस् म सरी भन्न तयार छु होइन। मेन चित्त नबुझेकै त्यही बटारेर ऱ्यालीको बिचमा छिरेको कुरा नै मैले चित्त नबुझेँ, त्यसपछिको कुरा त अब जसरी पनि त्यो हुने नै थियो। तपाईँहरूले मेरो कुरा कसरी लिनुभयो त्यो चाहिँ कमेन्टमा गर्नु होला, अभियसली राम्रोभन्दा बढी नराम्रै कमेन्ट आउँछ होला, बट यसपछि सक्यो म आफ्नै पठाउ भ्लग नाइट भ्लगमा आफ्नै च्यानलमा लास्टै खुसी छु, सबै भ्लगरलाई रेस्पेक्ट छ है, राम्रो गर्नेलाई राम्रो, भोलि फेरि पठाऊ भ्लग नाइट भ्लग यताउता पाले पिला आइहाल्छ होइन, त्यति बेलासम्मलाई ख्याल गर्नु होला, माया गर्दै गर्नु होला, मलाई यहाँ ब्याङ्कमा काम छ, टेक केयर, बाई बाई।